हेलो भाइ बहिनीहरु, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी प्रेसर च्याप्टरसँग रिलेटेड केही क्वेशन्सहरु डिस्कस गर्नेछौं जुन चाहिँ तपाईहरुको इन्ट्रान्स प्रिपरेसनको लागि इन्ट्रान्स दिन जाँदा तपाईहरुलाई इम्पोर्टेन्ट हुन सक्छ। सो त्यस्तो टाइपको क्वेशन्सहरुलाई चाहिँ हामीहरुले यहाँ केही क्वेशन्सहरु लिएका छौं। त्यस्तो टाइपको क्वेशन्सहरुलाई हेर्नेछौं। जस्तै कि हामीहरुलाई यहाँ भनिएको छ क्वेशन नम्बर ए। क्वेशन नम्बर ए छ हामीहरुको which one is the scalar quantity भनेर भनिएको छ। So which one is the scalar quantity scalar quantity भनेको कस्ता क्वान्टिटी हुन्छ जसको हामीहरुको म्याग्निट्युड मात्र छ त्यसलाई चाहिँ हामीले स्केलर क्वान्टिटी भन्ने गर्छौं र जसको म्याग्निट्युड र डाइरेक्सन दुवै चिज छ त्यसलाई चाहिँ हामीले भेक्टर क्वान्टिटी भन्छौं। सो जस्तै कि हामीहरुको यहाँ अप्सन नम्बर ए छ प्रेशर, अप्सन नम्बर ए छ हामीहरुको यहाँ प्रेशर र अप्सन नम्बर बी छ हामीहरुसँग यहाँ फोर्स, अप्सन नम्बर सी छ हामीहरुसँग यहाँ बोथ अफ देम र अप्सन नम्बर डी छ हामीहरुसँग यहाँ नन अफ द अबव भनेर भनेको छ। सो हामीहरुको यहाँ चाहिँ स्केलर क्वान्टिटी कुन हो त? स्केलर क्वान्टिटी कुन हामीहरुले यो कुरालाई लेख्नु पर्ने छ। सो यहाँ हामीहरुको स्केलर क्वान्टिटी भनेको obviously कुन हो? फोर्स स्केलर क्वान्टिटी हो? होइन, फोर्स हामीहरुको भेक्टर क्वान्टिटी हो। फोर्ससँग म्याग्निट्युड पनि छ र म्याग्निट्युड हामीहरुको फोर्स कतातिर लगाउँछौं त्यसको आफ्नो डाइरेक्सन पनि हुन्छ। हामीहरुको स्केलर क्वान्टिटी भनेको चाहिँ यो हो प्रेशर। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ क्वेशन जस्तै कि द एयर सराउन्डेड टु अस इज एक्सटेन्डेड अबाउट द एयर। क्वेशन नम्बर बी छ हामीहरुको यहाँ द एयर surrounded to us is extended about above the earth surface भनेर भनेको छ र यहाँ डिस्टेन्स दिएको छ। जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको यहाँ 1000 किलोमिटर, अप्सन नम्बर बी छ हामीहरुसँग यहाँ 10000 किलोमिटर, अप्सन नम्बर सी छ हामीहरुसँग यहाँ 9600 किलोमिटर र अप्सन नम्बर डी छ हामीहरुसँग यहाँ 3000 किलोमिटर। सो हामीहरुको आन्सर चाहिँ के हुन्छ होला? कतिसम्म चाहिँ हामीहरुको वरपरको सराउन्डिङ एयर सराउन्डिङ चाहिँ एक्सटेन्ड भएको छ भनेर हामीहरुलाई भनिएको छ। सो हामीहरुको वरपरको सराउन्डिङ एक्सटेन्ड भएको भनेको कतिसम्म छ थाहा छ? 9600 किलोमिटर सम्म भएको छ। कतिसम्म? 9600 किलोमिटर सम्म भएको छ। सो अप्सन नम्बर सी हामीहरुको आन्सर हुने भयो। र त्यसैगरी यहाँ नेक्स्ट क्वेशनलाई हेरौं। फुड कुक्स फास्टर इनसाइड अ प्रेशर कुकर एट कम्पेयर विथ ओपन भेसल। इट इज बिकज द बोइलिङ पोइन्ट अफ वाटर इनसाइड प्रेशर कुकर इज। सो क्वेशन छ हामीहरुको यहाँ जस्तै फुड कुक्स faster inside a जस्तै कि हामीहरुको यहाँ क्वेशन छ फुड कुक्स फास्टर इनसाइड अ प्रेशर कुकर एट कम्पेयर विथ ओपन भेसल। इट इज बिकज द बोइलिङ पोइन्ट अफ वाटर इनसाइड प्रेशर कुकर इज। के हुन्छ? सेम रहन्छ कि इन्क्रिज रहन्छ कि डिक्रिज रहन्छ कि कन्स्टेन्ट रहन्छ? obviously इन्क्रिज हुन्छ। त्यही इन्क्रिज भएको कारणले गर्दा नै हामीहरुको त्यहाँ भित्र भएको खाना चाहिँ प्रेशर कुकर भित्र खाना चाहिँ एकदमै चाँडो पाक्नुको कारण चाहिँ अप्सन नम्बर बी हो। यानी कि बोइलिङ पोइन्ट चाहिँ हामीहरुको वाटर चाहिँ प्रेशर कुकर भित्र बढ्दो रहेछ, त्यो कारणले गर्दा चाहिँ हामीहरुको खाना चाहिँ चाँडो पाक्ने हो। र त्यसैगरी यहाँ चाहिँ हामीहरुसँग व्हाट इज द भ्यालु अफ एटमोस्फेरिक प्रेशर एट सी लेभल भनेर भनेको छ। obviously हामीहरुको सी लेभलमा एटमोस्फेरिक प्रेशर कति छ? 760 छ हो? होइन। 1.3 एटमोस्फेरिक प्रेशर हो? होइन। र हामीहरुको एटमोस्फेरिक प्रेशर चाहिँ सी लेभलमा 1 एटमोस्फेरिक छ। कति छ त? 1 एटमोस्फियर छ। 1 एटीएम भनेर भनिदैन त? सो यस्तो भन्न खोजे क्या? सी लेभलमा एटमोस्फेरिक प्रेशर कति छ? 1 एटीएम भनेर भनिदैन हो? त्यही भन्न खोजेको 1 एटमोस्फेरिक प्रेशर। 1 एटमोस्फियर इज इक्वल टु 1 एटमोस्फियर चाहिँ केसँग इक्वल हुन्छ? बरु यो 1 एटमोस्फियर चाहिँ इक्वल केसँग हुन्छ थाहा छ? 760 mm अफ Hg सँग इक्वल हुन्छ। केसँग? 760 mm अफ Hg सँग इक्वल हुन्छ।
एटमोस्फियरिक प्रेसर एट सी लेभल 180 एम हुने भयो र 1 एटमोस्फियरिक प्रेसर भनेको भ्यालु इक्वल हुन्छ 760 mm अफ एचजी सँग र यो 1 एटमोस्फियरिक प्रेसरलाई चाहिँ हामीहरूले न्युटन मिटरमा पनि लेख्न सक्छौं यानी कि स्ट्यान्डर्ड युनिट्समा पनि यसलाई कन्भर्ट गरेर लेख्न सक्छौं हामीहरूको यहाँ चाहिँ अब तपाईहरुलाई क्वेशन कहिलेकाहीँ के पनि सोध्न सक्छ भने सी लेभलमा मर्क्युरीको हाइट चाहिँ कति हुन्छ मर्क्युरीको लेभल कति हुन्छ भनेर पनि सोधिएको हुन्छ है 760 mm मर्क्युरीको लेभल कति हुन्छ त हाई कतिसम्म हुन्छ त यसको लेभल भनेको 760 mm हुन्छ र त्यसैगरी यसले हामीहरुको न्युटन र मिटरमा पनि लेखिएको हुन सक्छ सो न्युटन र मिटरमा लेख्दा चाहिँ यो कति हुन्छ थाहा छ तपाईहरुले यसलाई चेक गर्दा पनि हुन्छ यसलाई चेन्ज गर्दा पनि हुन्छ युनिट चाहिँ कन्भर्ट गरेर गर्दा पनि हुन्छ सो मैले यहाँ चाहिँ सिधै भ्यालु लेखिदिए सो 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर अब यो न्युटन पर मिटर स्क्वायरमा गइसकेको छ भने यसैलाई फेरि क्वेशन अर्को के पनि हुन सक्छ त डाइनमा पनि लेखिएको हुन सक्छ यहाँ क्वेशन कतिवटा भइसक्यो एउटा दुईटा तीनटा चारवटा क्वेशन भइसक्यो अर्को एउटा डाइनमा लेखियो भने फेरि यो न्युटनलाई 5 वटा क्वेशन भइसक्यो र त्यसैगरी यहाँ चाहिँ हामीहरुको प्रेशर इज इन्भर्सली प्रोपोर्शनल टु प्रेशर भनेको के हो हामीहरुको फोर्स अपन एरिया obviously यहाँ हेरौं प्रेशर हामीहरुको डाइरेक्टली प्रोपोर्शनल छ फोर्स सँग इन्भर्सली प्रोपोर्शनल छ एरिया सँग अब हामीहरुको यहाँ अप्सनहरु जे दिएको भए पनि हामीहरुको इन्भर्सली प्रोपोर्शनल टु के एरिया अप्सनहरु छ हामीहरुसँग जस्तै कि फोर्स मास एरिया भोल्युम छ हामीहरुको अप्सन के हुने भयो एरिया हुने भयो सिम्पल र त्यसैगरी हामीहरुको यहाँ छ द प्रेशर एक्जर्टेड बाइ द लिक्विड अन द बटम अफ द भेसल इज इन्डिपेन्डेन्ट अफ भनेर भनेको छ सो प्रेशर हामीहरुको कुनै एउटा लिक्विडको भेसल छ सो यो लिक्विडको भेसलमा चाहिँ हामीहरुको सबैभन्दा तल लाग्ने प्रेशर चाहिँ केसँग चाहिँ डिपेन्ड गर्दैन भनेर भनेको छ जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको शेप अफ भेसल सँग डिपेन्ड गर्छ कि गर्दैन र त्यसैगरी मास अफ लिक्विड सँग डिपेन्ड गर्छ कि गर्दैन हाइट अफ लिक्विड फ्रम बटम अफ भेसल सँग डिपेन्ड गर्छ कि गर्दैन हाइट अफ लिक्विड फ्रम बटम अफ भेसल सँग डिपेन्ड गर्छ कि गर्दैन र त्यसैगरी ग्राभिटी सँग डिपेन्ड गर्छ कि गर्दैन सो हामीहरुलाई यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हो त यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ हामीहरुलाई P = SdG यसमा हेरौं हाइट अफ लिक्विड फ्रम द बटम अफ द भेसल डिपेन्ड गर्छ P डाइरेक्टली प्रोपोर्शनल छ हाइट बढ्दा प्रेशर पनि बढ्छ D डेन्सिटी बढ्दा प्रेशर पनि बढ्छ G एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग पनि डिपेन्ड गर्छ डिपेन्ड नगर्ने केसँग रहेछ त शेप सँग चाहिँ डिपेन्ड गर्दैन है हामीहरुको प्रेशर चाहिँ केसँग डिपेन्ड गर्दैन अरे त शेप अफ भेसल सँग चाहिँ डिपेन्ड गर्दैन र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा क्वेशन छ जस्तै कि हामीलाई यहाँ क्वेशन सोधिएको छ व्हाट इज द डेन्सिटी अफ वाटर इन एसआई युनिट भनेर भनेको छ डेन्सिटी अफ वाटर इन एसआई युनिटमा हामीहरुको डेन्सिटी अफ वाटर कति हुन्छ 1 kg पर क्युबिक मिटर हुन्छ कि या हामीहरुको 1000 kg पर क्युबिक मिटर हुन्छ कि 100 kg पर क्युबिक मिटर हुन्छ कि सो 1000 हुन्छ हामीहरुको 1000 kg पर क्युबिक मिटर हुन्छ है र यदि यसैले हामीहरुको सीजीएस मा लेख्नु पर्यो भने चाहिँ यो फेरि हुन जान्छ 1 ग्राम पर क्युबिक सेन्टिमिटर 1 ग्राम पर क्युबिक सेन्टिमिटर भनेको हामीहरुको सीजीएस मा भयो डेन्सिटी अफ वाटर र त्यसैगरी हामीहरुको एसआई युनिटमा लेख्नु पर्यो भने चाहिँ 1000 kg पर क्युबिक मिटर लेख्छौं र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ सो सीजीएस मा भनेर पनि क्वेशनलाई सोधिएको छ है मैले त्यतिले भएर लेखेको र त्यसैगरी हामीहरुको यहाँ छ फर्मुला फर रिलेटिभ डेन्सिटीको फर्मुला के हो रिलेटिभ डेन्सिटीको फर्मुला सोधिएको छ सो रिलेटिभ डेन्सिटीको फर्मुला के हो रिलेटिभ डेन्सिटीको फर्मुला हुन्छ हामीहरुको तपाईहरुको जस्तै यहाँ चाहिँ मेन इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के भने म यहाँ सायद अप्सन्सहरुलाई चाहिँ लेखौं होला है अप्सन्सहरुले लेख्दा अलिक तपाईहरुलाई जस्तै कि यहाँ रिलेटिभ डेन्सिटी अफ को फर्मुला सोधिएको छ अप्सन नम्बर ए छ हामीहरुको यहाँ मास अफ वाटर एट 4 डिग्री सेल्सियस मास अफ वाटर एट 4 डिग्री सेल्सियस अपन मास अफ वाटर एट 100 डिग्री सेल्सियस mass of water at
100 डिग्री सेल्सियस। अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ mass of substance at 0 degree Celsius, sorry 100 degree Celsius, mass of substance at 100 degree Celsius upon mass of water at 4 degree Celsius, mass of water at 4 degree Celsius। र त्यसै गरी अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ mass of same volume of water upon mass of same volume of water at 4 degree Celsius. So mass of same volume of water water भन्दा पनि यहाँ substance भनिन्छ है। mass of same volume of substance upon र हामीहरूसँग mass of same volume of water at 4 degree Celsius, mass of same volume of water at 4 degree Celsius। र त्यसै गरी हामीहरूको अप्सन नम्बर डी छ नन अफ एबोभ भनेर भनेको छ। सो हामीहरूको यहाँ हेरौँ है 4 डिग्री सेल्सियसको कुरा त हो, वाटरको 4 डिग्री सेल्सियसको कुरा त हो, तर 4 डिग्री सेल्सियसको कुरा अपनमा हो। सो हामीहरूको अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हो है। यसको लागि अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हो। र यहाँ हेरौँ हामीहरूको यहाँ 100 डिग्री सेल्सियस 4 डिग्री सेल्सियस दिएको छ। सो हामीहरूको यहाँ 100 डिग्री सेल्सियस चाहिँ यहाँ केही पनि रिलेसन छैन है, यसको 4 डिग्री सेल्सियस 100 डिग्री सेल्सियसको केही पनि रिलेसन छैन, यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो 4 डिग्री सेल्सियस, वाटर एट 4 डिग्री सेल्सियस हुनुपर्छ। वाटर कतिमा हुनुपर्छ त 4 डिग्री सेल्सियसमा हुनुपर्छ। सो यहाँबाट क्वेसन सोधिने भनेको चाहिँ रिलेटिभ डेन्सिटी सँग रिलेटेड भएर हामीहरूको वाटर चाहिँ रिलेटिभ डेन्सिटीमा चाहिँ वाटर चाहिँ कति डिग्री सेल्सियसमा हुनुपर्छ भनेर पनि सोधिएको हुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा क्वेसन छ, जस्तै कि क्वेसन छ हामीहरूको अ बडी ह्याभिङ डेन्सिटी डी इमर्ज्ड इन अ लिक्विड अफ डेन्सिटी रो, वाट इज द कन्डिसन फर द्याट बडी पार्सियल्ली इन एयर एन्ड लिक्विड भनेर भनिएको छ। सो जस्तै कि हामीहरूको यहाँ क्वेसन छ अ बडी ह्याभिङ डेन्सिटी डी इमर्ज्ड इन अ लिक्विड अफ डेन्सिटी रो, वाट इज द कन्डिसन अफ बडी सिङ्क्स इन अ लिक्विड भनेर भनिएको छ होइन। सो यहाँ चाहिँ हामीहरूलाई के भनिएको छ भने क्वेसनले चाहिँ के भन्न खोजेको छ भने एउटा बडी छ जसको डेन्सिटी डी छ र जसलाई चाहिँ हामीहरूको वाटरमा राखिएको छ होइन, वाटरमाथि राखिएको छ। जस्तै कि यसलाई सम्झिनको लागि यस्तो गरौँ न, हामीहरूले एक्सपेरिमेन्ट पनि गरेका थियौँ है। एक्सर्साइज पढ्दा तपाईँहरूले थ्योरीको पोर्सन पढ्दा चाहिँ त्यहाँ तपाईँहरूको सरले चाहिँ एक्सपेरिमेन्ट पनि गराउनु भएको थियो, एउटा साल्ट सोल्युसन र अन्डाको वाला क्या। अन्डालाई पहिले चाहिँ हामीहरूको अन्डालाई फर्स्ट अफ अल त्यत्तिकै वाटरमा त्यत्तिकै नर्मल वाटरमा राख्दा चाहिँ अन्डा चाहिँ हामीहरूको सिधै डुब्या थियो, अन्डा सिधै डुब्या थियो। र त्यसै गरी अर्कोचोटि चाहिँ हामीहरूको अन्डा र साल्ट सोल्युसन नुनको सोल्युसन भएको वाटर र त्यसमाथि चाहिँ अन्डा राख्दा चाहिँ अन्डा हामीहरूको सिधै डुब्या थियो क्या। सो किन भएको थियो त यस्तो भन्दा हामीहरूको फर्स्ट केसमा ठ्याक्कै उल्टो भएछ है। यो चाहिँ हामीहरूको साल्ट सोल्युसन हो, ठिकै छ त, साल्ट सोल्युसन बनाउँ यसलाई। अनि यो चाहिँ हामीहरूको नर्मल वाटर साल्ट सोल्युसनको वाटरमा चाहिँ हामीहरूको अन्डा तैरिन्छ र नर्मल वाटर हुँदा चाहिँ हामीहरूको नर्मल वाटरमा चाहिँ सिधै डुब्छ। किन भन्दा अन्डाको डेन्सिटी हामीहरूको वाटरको भन्दा धेरै हुन्छ जतिखेर हामीहरूको यहाँ नर्मल वाटर छ। तर जब हामीहरूले साल्ट सोल्युसन हाल्छौँ नि, साल्ट सोल्युसन बनाइसकेपछि चाहिँ हामीहरूको अन्डाको डेन्सिटी चाहिँ कम हुन जान्छ, अन्डाको डेन्सिटी चाहिँ हामीहरूको वाटरको भन्दा कम हुन जान्छ, त्यही भएर चाहिँ माथि तैरिने भयो। र हामीहरूको यहाँ क्वेसन के सोधेको छ, कुनै पनि एउटा बडीलाई चाहिँ हामीहरूको पानीमा राखियो र पानीमा राख्दाखेरि त्यसमा चाहिँ कन्डिसन के हुनुपर्छ जसमा चाहिँ हामीहरूको त्यो बडी चाहिँ सिधै डुब्नुपर्छ भनेर भनेको छ। र बडीको डेन्सिटी चाहिँ हामीहरूको डी र लिक्विडको डेन्सिटी छ रो। भन्नुको मतलब यदि हामीहरू त्यो कतिखेर चाहिँ डुब्ने भयो त जब हामीहरूको बडीको डेन्सिटी बढी छ के को भन्दा वाटरको, यानि कि लिक्विडको भन्दा डेन्सिटी हामीहरूको डी डेन्सिटी अफ बडी चाहिँ बढी छ भने अभियसली त्यो डुब्ने भयो। सो डी इज ग्रेटर देन 1 भएपछि चाहिँ हामीहरूको
डुब्ने भयो। र तपाईहरुलाई अब यसैमा अर्को क्वेशन पनि सोधिएको छ यहाँ, र क्वेशन के छ भने क्वेशन सेम छ, हामीहरुको बडीको डेन्सिटी चाहिँ d छ र त्यसपछि आएर लिक्विडको डेन्सिटी चाहिँ रो छ भनेर भनिएको छ। र हामीहरुलाई यहाँ व्हाट इज द कन्डिसन अफ अ बडी, यहाँ सिङ्क होइन यहाँ फ्लोट छ, हामीहरुको अप्सन छ यहाँ क्वेशन छ फ्लोट, यानी कि फ्लोट हुनको लागि चाहिँ हामीहरुको कन्डिसन के हुनुपर्छ भनेर सोधिएको छ। फ्लोट हुनको लागि कन्डिसन के हुनु पर्यो त, यहाँ हेरौं, लिक्विडको डेन्सिटी चाहिँ हामीहरुको अन्डाको डेन्सिटी भन्दा बढी भएको कारणले गर्दा अन्डा फ्लोट भएको हो। भन्नुको मतलब हामीहरुको लिक्विडको डेन्सिटी यदि यो बडीको भन्दा डेन्सिटी बढी छ भने अभियसली हामीहरुको बडी फ्लोट हुन्छ, यानी कि हामीहरुको डी चाहिँ स्मलर देन रो हुनु पर्यो। अप्सन नम्बर सी चाहिँ हामीहरुको के हुनु पर्यो त, करेक्ट हुनु पर्यो, हो कि हैन त? अप्सन नम्बर सी नै हुनु पर्यो कि नै त करेक्ट, या हामीहरुको अप्सन नम्बर सी करेक्ट हुनुपर्छ कि अप्सन नम्बर बी करेक्ट हुनुपर्छ त? चाहिँ अर्को कुरा के आउन सक्छ भने तपाईहरुको मैले अब यहाँ चाहिँ अप्सन नम्बर सी भने, मैले अप्सन नम्बर सी भनिसकेपछि मैले राइट भनेको कि रङ भनेको? मैले अभियसली रङ भनेको है, किन भन्दा यहाँ चाहिँ अझै फेरि अर्को कुरा पनि छ जुन हामी तपाईहरुले यहाँ धेरै सुन्नु भएको छ, ल पार्शियल्ली इन एयर, जस्तै कि हामीहरुको पार्शियल्ली इन एयर आधा हावामा आधा पानीमा भन्न खोजेको कस्तो भने मैले अघि भनेको केसमा साल्ट वाटरको सोल्युसनमा चाहिँ हामीहरुको अन्डा जस्तै यस्तो भयो भने के भनिन्छ यसलाई, अन्डा हैन हामीहरुको कुनै पनि बडीलाई भनौं न आधा शरीर भित्र आधा बाहिर भयो भने यसलाई के भनिन्छ त, पार्शियल्ली इन एयर एन्ड लिक्विड, आधा बडी लिक्विडमा आधा बडी पानीमा हो। यस्तो कन्डिसन छ भनेपछि चाहिँ हामीहरुको अप्सन नम्बर सी हुने भयो। पार्शियल्ली भनेको छ भने अब यो फ्लोटको ठाउँमा यदि अझ फेरि पार्शियल्ली भनेर क्वेशन आएको छ भने हामीहरुको अप्सन नम्बर सी हुने भयो। तर यहाँ फ्लोट मात्र भनेको छ नि, फ्लोट मात्र भनिसकेपछि के हुन्छ थाहा छ, फ्लोट भनिसकेपछि सबै बडी चाहिँ यो पानीको लेभल भयो, यो पानीको लेभल भयो, सबै बडी चाहिँ मेरो यसरी बाहिर हुन्छ, पुरै बडी बाहिर हुन्छ, यानी कि मेरो अप्सन नम्बर बी। सो हामीहरुले यहाँ के हेर्यौं, यहाँ हेर्यौं हामीहरुले इमर्जको लागि के हुने भयो त, जस्तै कि अब डी भनेको चाहिँ हामीहरुको बडीको डेन्सिटी भनेर बुझ्नुस् है। सो मैले यहाँ बी लेखे, बडीको डेन्सिटी इज ग्रेटर देन डेन्सिटी अफ लिक्विड हुनु पर्यो। र त्यसैगरी अर्को हेर्यौं हामीहरुले यहाँ फ्लोट हुँदा के हुनु पर्यो त, फ्लोट हुँदा हामीहरुको डेन्सिटी अफ बडी र डेन्सिटी अफ लिक्विड चाहिँ बराबर हुनु पर्यो, के को लागि, फ्लोट हुनको लागि। र त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्टमा छ पार्शियल्ली भनेको चाहिँ मैले पार्शियल्ली भन्न खोजेको आधा बडी बाहिरदेखि नै आधा बडी चाहिँ लिक्विड भित्रै, यस्तो भयो भने चाहिँ हामीहरुको डेन्सिटी अफ बडी मस्ट बी स्मलर देन डेन्सिटी अफ लिक्विड। सो यो तीनटा केसलाई चाहिँ टक्क याद गर्ने, योसँग रिलेटेड भएर क्वेशन्सहरु सोध्न सक्छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ हाइड्रोमिटर वर्क्स अन द प्रिन्सिपल अफ, कुन प्रिन्सिपलमा काम गर्छ, पास्कल्स ल, ओम्स ल, आर्किमिडीज प्रिन्सिपल, फ्लो डिक्सन, कुनमा काम गर्छ भनेर सोधिएको छ। र हाइड्रोमिटर के मेजर गर्नको काम लाग्छ, अर्को क्वेशन हुन सक्छ, हाइड्रोमिटर के को प्रिन्सिपलमा काम गर्छ, हाइड्रोमिटर के मेजर गर्नको लागि काम लाग्छ, क्वेशन दुईटा हुन सक्छन्। सो त्यसैगरी अब हामीहरुको यहाँ हाइड्रोमिटर, फर्स्ट अफ अल हामीहरु यहाँ हेर्छौं हाइड्रोमिटर कुन प्रिन्सिपलमा छ। हाइड्रोमिटर हामीहरुको छ, हाइड्रोमिटरको प्रिन्सिपल छ फ्लोटेसन। अप्सनहरु हामीहरुसँग यहाँ 4 वटा छन्, सो हामीहरुको आन्सर हुने भयो फ्लोटेसन। र त्यसैगरी हाइड्रोमिटर इज युज टु मेजर, हाइड्रोमिटर के मेजर गर्नको लागि चाहिँ युज गरिन्छ भनेर भनिएको छ, डेन्सिटी अफ लिक्विड मेजर के को लागि, डेन्सिटी अफ लिक्विड मेजर गर्नको लागि काम लाग्छ, डेन्सिटी अफ लिक्विड मेजर गर्नको लागि काम लाग्छ। र त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेक्स्टमा क्वेशन छ जस्तै कि रिलेटिभ डेन्सिटीको बारेमा छ, व्हाट इज द युनिट अफ रिलेटिभ डेन्सिटी भनेर भनिएको छ, युनिट अफ रिलेटिभ डेन्सिटी के हो भनेर सोधिएको छ। सो रिलेटिभ डेन्सिटीको युनिट सोधिएको छ हामीहरुलाई, रिलेटिभ डेन्सिटीको युनिट के हुन्छ। सो रिलेटिभ डेन्सिटीको युनिट मलाई त यसको युनिट हुन्छ जस्तो लाग्दैन है, तपाईहरुलाई लाग्छ त? अभियसली यसको चाहिँ युनिट हुँदैन है, नो युनिट, हामीहरुको रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। सो त्यसैगरी यदि तपाईहरुसँग केही क्वेशन्सहरु छन्, तपाईहरु चाहनुहुन्छ कि हामीहरु केही क्वेशन्सहरु गरौँ भन्ने चाहनुहुन्छ भने
तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नु होला र तपाईहरुले क्वेशन्सहरु चाहिँ बढी भन्दा बढी प्र्याक्टिस गर्नुस् है किनभने क्वेशन्सहरु कहिलेकाहीँ थोरै घुमाएर सोधिएको हुन्छ एन्सर सेम कुरा हुन्छ क्वेशन सेम टाइपको हुन्छ तर त्यो थोरै घुमाइदिएको हुन्छ सो क्वेशन्सहरुलाई चाहिँ सक्दोभन्दा सक्दो बढी प्र्याक्टिस गर्नुस् र केही क्वेशन बुझ्नु भएन या तपाईहरुलाई आएन भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्टको लागि चाहिँ डिस्क्रिप्सनमा हेर्नुस् भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले लिंकहरु फोन नम्बर सबै भेटाउनुहुनेछ